यति बेला हामी भर्खर तातो पानीमा छौँ। यो तातो पानीको नजिकै हामी चाहिँ पर्यटकीय हिसाबले पनि तपाईँको देख्न सक्नुहुन्छ यो पर्यटकीय ठाउँ। यहाँ बिरामीहरूले औषधि उपचारको लागि सर्केका मर्केका बाथरोगका ग्यास्ट्रिकहरू गाना गोलाहरू ढाड दुख्ने जस्ता बिरामीहरू आएर खानु आउँदै बस्दै गर्नुहुन्छ होइन। यो एरिया पुरै जोखिममा जो चाहिँ हाम्रो पालिकाले चाहिँ प्रयोग गरेको यो क्याम्प एउटा घर बनाएको छ त्यो पनि गयो। यसमा आउने पुल पनि अत्यन्तै जोखिम छ। पुलको लागि पटक्क प्रयास भयो तर यहाँ देशमा भित्रिएको हुनाले पुल बन्न सकिरहेको छैन। अब यसलाई जसरी पनि एकचोटि चाहिँ व्यवस्था पनि गर्न पनि हुन्छ यो धौलागिरी पटमार्गको राउन्ड धौलागिरीको छेउमै छ यो तातो पानी। मान्छे तथा बाह्य टुरिस्टहरूले पर्यटकहरूले यसमा चाहिँ आएर एक दिन नुहाएर अब जान सकिने ठाउँ छ। यो तातो पानीलाई पनि यस्तो बनाउनको लागि हाम्रो स्वर्गीय जितबहादुर कुन दाईले ठुलो लगानी गर्नुभएको थियो। त्यस्तै गरेर उहाँले एउटा सानो मन्दिर पनि बनाइदिनु भएको छ तातो पानीमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। स्वर्गदाताहरूको चाहिँ नामावली यस प्रकार छ तपाईँको।